नमस्ते चलचित्र भनिदिने केटा तपाईँहरूको माझमा आज भने ट्रेन टु बुसानको पार्ट टू भनिने चलचित्र पेनन्सुला लिएर आएको छ। यो जुम्बीको सुरुवात कसरी र कता टुङ्गियो भन्ने कथा चाहिँ मैले यो अघि भिडियो ट्रेन टु बुसानलाई दुई भागमा छुट्याएँ स्पष्ट पारिदिएको छु। यदि त्यो भिडियोलाई हेरिसक्नु भएको छ भने अझ कथालाई बुझ्नुहुनेछ र यदि हेर्नु भएको छैन भने पहिला त्यो भिडियोलाई हेर्न म आग्रह गर्दछु र सब्सक्राइब गरिदिनु भयो भने अझै राम्रो चलचित्रहरूमा भिडियो बनाउने प्रेरणा मिल्ने कुरा भन्दै कथाको सुरुवात गरौँ। चलचित्रको सुरुवात नै जुम्बीबाट हुन्छ। एउटा आर्मीको पोसाक लागेको केटा मेन पात्र भनौँ यस चलचित्रको, जसको नाम चङसक रहेको छ, उसले आफ्नो दिदीको परिवारलाई लिएर कारमा जाँदै हुन्छ। बाटोमा उनीहरूले गाडी बिग्रेर कुरिरहेका लोग्ने स्वास्नी र उनीहरूको बच्चालाई भेट्छन्। लिफ्ट दिनका लागि उनीहरूले गुहार्छन् तर चङसकले उनीहरूलाई लिफ्ट दिन मान्दैन। कोरियामा जुम्बीको महामारी फैलिएको खबर संसारभर फैलिसकेको हुन्छ, तर एक विदेशीले इन्टरभ्यूमा भन्छ कि कोरियाको सबै भूभागमा जुम्बी आतंक भए पनि एउटा पेनन्सुला अर्थात् प्रायद्वीप भने सुरक्षित हुन्छ, र भन्छ कि एक दिनमै कोरियामा जुम्बी आतंकले विकराल रूप लिएको थियो। जङसकले आफ्नो दिदीको परिवारलाई पानी जहाज भएतिर लैजान्छ। जापान जानुपर्ने पानी जहाज त हङकङतिर लागेको जङसकले थाहा पाउँछ र कुरा बुझ्न सिनियर भएतर्फ जान्छ। तर सबैजना सुरक्षित होला भनेको पानी जहाजमा एक व्यक्ति एक्कासी चम्बीमा परिणत हुन जान्छ। जङसक फर्किँदा त्यो डेकको प्राय सबै संक्रमित भइसकेका हुन्छन्, आफ्नो दिदी र दिदीको छोरा पनि। तर भेना भने बाहिर भएकोले बाँच्न पुग्छन्। यो पानी जहाजको घटनापछि अरू देशले कोरियनहरूलाई शरणार्थीको रूपमा नलिने घोषणा गरिदिन्छ, जसको फलस्वरूप कोरिया विश्वबाट अलगिन्छ। यो कुरा चार वर्ष अघिको हुन्छ। अबको कथा भने ट्रेन टु बुसानको चार वर्षपछिको कथा हुनेछ। जङसक र उसको भेना हङकङमा चार वर्षदेखि बस्न थालेका हुन्छन्। यतिकैमा उनीहरूलाई हङकङमा रहेका अमेरिकनले कोरियाको मुक्तोङ भन्ने ठाउँमा $20 मिलियन छ भन्ने कुरा बताउँछ र त्यो पैसालाई सुरक्षितका साथ ल्यायो भने आधा पैसा दिने कुरा गर्छ। ल भन्नुहोस् तपाईँहरू के गर्नुहुन्थ्यो? मनै लोभ्याउने डिल हुन्छ, तर जङसकले पहिला त इन्कार गरिदिन्छ, तर भेना एक्लै जान्छु भनेपछि सँगै जान्छ। अब चाहिँ केही रमाइलो होला जस्तो छ यो कथामा। उनीहरू कोरिया अब त पेनन्सुला होला त्यता लाग्छन्। उनीहरूसँग दुईजना अरू पनि सँगै जान्छन्। जम्बीहरूले अध्यारोमा देख्दैनन् भन्ने उनीहरूलाई राम्रोसँग थाहा हुन्छ र रातको समय पारेर पेनन्सुलामा छिर्छन्। कोरिया पुरै रूपमा ध्वस्त भइसकेको हुन्छ। केही बेरमै उनीहरूले पैसाले भरिएको ट्रक भेट्छन्, तर ट्रकको ड्राइभर भने जिउँदै हुन्छ र भेनाले झुक्केर गाडीको हर्न बजाउन पुग्छ। जोम्बी रातमा देख्दैन तर सुन्न त सक्छन् नि। एकछिनमै हर्नको साउन्ड सुनेर जोम्बीको फौज उनीहरूको पछि धन्न भाग्न भने सफल हुन्छन्। तर के हो यस्तो? जोम्बीको काम त पक्कै पनि होइन यो, कसैले थापेको एम्बुस हुनसक्छ। त्यो पटकाले जोम्बी आकर्षित हुन्छ र उनीहरू भएतिर आउँछन्। जङसँग उछिटेर गाडी बाहिर पुग्छ। दुईजनालाई जोम्बीले खाइदिन्छन्। भेना भने ट्रकको पछाडि छिर्छन्। यतिकैमा बाँच्न भन्छ भने चढ्नुहोस् भन्ने आवाज आउँछ। झट्ट हेर्दा 50 त भए पनि ड्राइभिङ चाहिँ म्याडम्याक्स नै रहेछ। एक्लै भनेको त अर्को सानो फुच्ची पनि। उनीहरूको नाम जुन र युजिन हुन्छ। होइन जोम्बी मुभी हो कि फास्ट एन्ड फ्युरियस 100 किलोमिटर। सानो युजिनको निस्कियो जे होस् भन्नै पर्छ। जङसक एक ठाउँमा पुग्छ जहाँ उसले त्यो फर्स्टमा लिफ्ट नदिएको केटीलाई र उसको बुवालाई भेट्न पुग्छ। जङसकले आफ्नो टिम सबैको मृत्यु भएको कुरा भन्छ। उसलाई भेना बाँचेको कुरा थाहा हुँदैन, तर उता भने भेना भएको ट्रकलाई युनिट 631 नाम गरेको ग्रुप जसको लिडर वाङ हुन्छ उनीहरू लिएर जान्छन्। ट्रकबाट भेनालाई निकाल्छन् उनीहरूले र उसलाई फ्री गर्नुको साटो ग्ल्याडिएटर स्टाइलको गेम खेल्न जोम्बी भएतिर लान्छ। तर उनीहरूलाई अझै पनि ट्रकको पैसाको बारेमा थाहा हुँदैन, तर ट्रकलाई हेर्ने क्रममा प्राइभेट किमले पैसाको कुरा थाहा पाउँछ र क्याप्टन सलाई भन्छ। उनीहरूले सेटेलाइट फोन भेट्छन् र इन्छनबाट कोरिया बाहिर जान सक्ने कुरा थाहा पाउँछन्। भेना त्यो जोम्बीको गेमबाट बल्ल बल्ल भाग्छ। उता जङसकले मिन्जङलाई पहिला नै भेटेको कुरा बताउँछ।
र आफूहरू बसेको ठाउँबाट इन्चनतर्फ लाग्छन्। ती पाँचजना युनिट 631 को कम्पाउन्डमा पुग्छन्। जङ्सक र मिन्जङ मात्र भित्र जान्छन् र त्यो ट्रकसम्म पुग्छन्। तर सेटेलाइट फोन भने बिग्रेको हुन्छ। यतिकैमा जङ्सकले भेना बाँचेको कुरा थाहा पाउँछ र भेनालाई बचाउन जोम्बी फाइट भएतिर लाग्छ र भित्र गएर गन चलाउन थाल्छ। अब गन चलायो, त्यो गनको आवाज सुनेर बाहिर भएका जोम्बीहरू युनिट 631 आउँछन्। भित्र गएर जङ्सकले एक्लैले भेनालाई भेट्न सफल हुन्छ। उनीहरू त्यहाँबाट बाहिर निक्लन्छन्। तर भेना ह्वाङले चलाएको बन्दुकको गोलीको शिकार हुन पुग्छन्। उसको मृत्यु त्यहीँ हुन्छ। ह्वाङले जङ्सकलाई पनि गोली हान्दै लाग्छ। त्यही बेला ट्रक भित्ता फोरेर भित्र आइपुग्छ र जङ्सक त्यसमा चढेर भाग्छ। तर केही छिनमै बाहिर भएका जोम्बीका आँतीले ट्रकलाई रोकिदिन्छ। के अब यिनीहरूको अन्त्येष्टि यहीँ हो त भन्दै लाग्दा जुन गाडीको लाइट देखाउँदै त्यता आइपुग्छिन्। वुहु, अब त बाँच्ने होलान् भनेको ह्वाङको टिम पछि। आगे आगे तपाईँको गोला, पछि पछि मसिन गन भरर भनेरै एक छिन म्याड म्याक्सको मजा। फिल्मभरि जोम्बी देखाउने टाइमभन्दा यो कार चेजको सिन लामो होला। यत्तिकैमा ह्वाङले गाडीमा भएको ठुलो लाइट बाल्न आदेश दिन्छ। त्यसपछि त जोम्बीहरूको रक फेस्टिभल सुरु। किन अन्धाधुन्ध झ्यालमा गोली हानेको होला भनेर सोच्दै थियो ह्वाङ। तर त्यहाँबाट निक्लेको जोम्बीको ताती डर मर्दै हुन्छ। ह्वाङको गाडी त्यहीँ फस्छ र त्यसका साथै ह्वाङको द एन्ड। उनीहरू इन्छनको बन्दरगाहमा पुगिसकेको हुन्छन्। तर ठ्याक्कै जुनको गाडीमा अर्को गाडी ठोकिन पुग्छ। को होला भनेको क्याप्टन स हुन्छ र जुनलाई बन्दक बनाउँछ। यसको बिच हजुरबालाई गोली हान्छ सले र मिन्जङको खुट्टामा पनि। स ट्रक लिएर पानी जहाजभित्र छिर्छ। तर छिर्ना साथ मर्यो होला भनेको स मरेकै हुँदैन र गाडी ब्याक गर्छ, जसको कारणले जोम्बीहरू पानी जहाजमा छिर्छन् र त्यसको प्रतिफल त हामी सबैलाई थाहा नै छ। उता हजुरबुवाको निधन हुन्छ। युएनको हेलिकप्टर उनीहरू भएतिर आइपुग्छ। मिन्जङले जोम्बीहरूलाई आफूतिर आकर्षित गरेर तिनजनालाई भाग्न लगाउँछ। मिन्जङले आफ्नो ज्यानको बाजी राखेर रा, आफ्नो ज्यान लिनै खोज्दा जङ्सक एक्लै मिन्जङलाई बचाउन जान्छ र सफल पनि हुन्छ। त्यसपछि चारैजना बाँच्न सफल हुन्छन् र हेलिकप्टर चढेर त्यस पेनन्सुलालाई सदाका लागि बाई बाई भनेको छ। आजको चलचित्र पेनन्सुला तपाईँलाई यो कथा कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू ल्याउने बाचाका साथ चलचित्र भनिदिने केटा तपाईँहरूको माझबाट बिदा हुन चाहन्छ। धन्यवाद।